नमस्ते, म डाक्टर गङ्गा सापकोटा। म यहाँ आशा हस्पिटलमा स्तन क्यान्सर र पेटको क्यान्सरको उपचार गर्छु भने म बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा पनि अहिले जिआई युनिटको चिफ छु। त्यहाँ पनि मैले विगतमा 2008 स्तन क्यान्सर र पेटको क्यान्सरको उपचार गर्दै आइराखेको छु। क्यान्सर आज म विशेष गरेर महिलामा हुने स्तन क्यान्सरको बारेमा केही कुराहरू राख्न चाहन्छु। हुन त स्तन क्यान्सर 99% महिलाहरूलाई हुन्छ भने पुरुषलाई चाहिँ 1% मात्रै हुन्छ। 100 स्तन क्यान्सर भएको छ भने तीमध्ये 99 महिला हुन्छन् भने 1 भने पुरुष हुन्छन्। यो चाहिने क्यान्सर विशेष गरेर हर्मोन बेस्ड क्यान्सर हो। हर्मोनको उतार चढावले हुने भएर यसलाई हर्मोन डिपेन्डेन्ट क्यान्सर पनि भन्छौँ। महिला भएर जन्मदा बित्तिकै क्यान्सरको जोखिम छ। अब स्तन क्यान्सर केले हुन्छ भन्ने कुरा हुन्छ। जुनसुकै क्यान्सर पनि हाम्रो शरीरमा डिएनएको लेभलमा क्यान्सर कोषहरूको वृद्धिलाई रोक्ने एउटा प्रणाली छ, त्यसमा चाहिने अनियन्त्रित हुन गएपछि हुन्छ। स्तन क्यान्सर गराउनको लागि विभिन्न जोखिमयुक्त कारणहरू छन् जसलाई चाहिँ हामीले रिस्क फ्याक्टर भन्छौँ। उमेर र महिलाको सेक्स भनौँ न, महिला पुरुष भन्ने छुट्याउने जुन बाहेक अरू जोखिमका फ्याक्टरहरू चाहिँ कहिलेकाहीँ गौणमा हुन सक्छन्। जस्तो हामीले चाहिँ नि कुनै महिला हुनुहुन्छ, मैले अघि नै भने हर्मोन डिपेन्डेन्ट भनेर महिनावारी सुरु हुँदा जुन मेनार्के भन्छौँ सानै उमेरमा सुरु हुने 10-12 वर्षमै सुरु हुने र फेरि महिनावारी लामो समयसम्म रहने 52-54 वर्षसम्म रहने यस्ता महिलाहरूलाई हर्मोनको चाहिने एक्सपोजर लामो रहन्छ। बच्चा पाउँदाखेरि ढिलो बच्चा पाउने विशेष गरेर 30 वर्ष गरी परेर बच्चा पाउने महिलाहरूलाई स्तन क्यान्सरको जोखिम हुन्छ। बच्चै नपाउने महिलाहरूलाई बच्चा पाउने महिलाहरूभन्दा बढी जोखिम हुन्छ। बच्चा पाउने महिलाहरूलाई चाहिँ अलिकति क्यान्सरहरू स्तन क्यान्सर कम हुन्छ। त्यस्तै अलिकति शरीरमा मोटोपन बढी भएका महिलाहरूलाई बढी हुन्छ। मोटोपन घटाउँदा बित्तिकै क्यान्सरको सम्भावना कम हुँदै जान्छ। त्यस्तै गरेर अनियन्त्रित रूपमा पिउने रक्सी पिउने महिलाहरूलाई पनि क्यान्सरको जोखिम बढी छ। कसरत नगर्ने अलिकति बसेर काम गर्ने हिँडुल नभएका महिलाहरूलाई पनि क्यान्सरको बढी छ। त्यही भएर यी कुराहरू हामीले दैनिक कम्तीमा आधी घन्टा कसरत गऱ्यौँ, आफ्नो चाहिने ओजन कम गऱ्यौँ, मदिरा र चाहिने चुरोटजन्य पदार्थहरू सेवन गर्न घटायौँ भने स्तन क्यान्सरको जोखिम घट्छ। यी बाहेक आफ्नो परिवारका धेरै सदस्य महिला सदस्यहरूलाई क्यान्सर छ, फुपूलाई छ, सानो आमालाई छ, आमालाई छ, धेरै सदस्यहरूलाई छ भने पनि क्यान्सर हुने सम्भावना बढी हुन्छ। केही क्यान्सरहरू थोरै मात्र क्यान्सरहरू फेरि इनहेरिट हुन्छ। जस्तो केही जिनहरू छन् त्यो जिनमा म्युटेसन भएर हुने पनि हुन्छन्। यो बाहेक हामीहरूले जुन महिनावारी भइसकेपछि रोकिसकेपछि हर्मोन थेरापी हुन्छ महिलाहरूको, त्यो पनि एकदम अनियन्त्रित रूपमा अनाधिकृत रूपमा हर्मोन रिप्लेसमेन्ट थेरापी गर्ने अथवा पहिला विगतमा अर्को कुनै क्यान्सर भएको छ र त्यसको सेकाइ भएको छ भने अर्को स्तनमा क्यान्सर भएको छ भने नभएको स्तनमा क्यान्सर हुने सम्भावनाहरू बढ्छन्। खानपानको हकमा चाहिँ मैले अघि नै भने बोसेयुक्त खाना बढी खाने, मदिरा र जुरोटजन्य पदार्थहरू तम्बाकु सेवन गर्ने महिलाहरूलाई बढी क्यान्सर हुन्छ। अब यो क्यान्सर कसरी पत्ता लगाउने भन्ने हुन्छ। क्यान्सरको चाहिने जस्तो कतिपय अब अवस्थामा चाहिँ हामीले धेरै वास्ता गर्दैनौँ। स्तनमा डल्ला आए, मुन्टाको आकारमा परिवर्तन आयो, मुन्टो चाहिने प्रायः जसो चाहिने भइरहने भन्दा फरक दिशातिर मुन्टो तानियो अथवा मुन्टो घट्दै गयो, दुधको मुन्टोबाट चाहिने आजको रातो पिपर आउन थाल्यो, स्तनको छालामा चाहिने सुन्तलाको बोक्रा जस्तो बाक्लो हुन थाल्यो, पुरै जिउ दुख्ने, खानामा अरुचि हुने, ओजन घट्दै जाने यस्ता कुराहरू र कहिलेकाहीँ साधारण चोटपटमा पनि हातहरू भाँचिने यस्तो भयो भने महिलालाई चाहिने यो उमेरकालाई चाहिँ विशेष गरेर चाहिने 40-50 उमेरका महिलाहरूलाई क्यान्सर भयो कि भन्ने शङ्का गर्नुपर्छ। यीमध्ये कुनै पनि चिज एउटा या दुईवटा हुँदैमा क्यान्सर भयो भन्न खोजेको होइन,
क्यान्सर हुन सक्छ भनेर जचाउनु पर्छ अब कसरी पत्ता लाग्छ त भन्दाखेरि अस्पतालमा आइसकेपछि एउटा चिकित्सकले जाँच्ने भयो हातले स्तनमा काखीमा घाँटीको वरपर जाँचेर गिर्खाहरू कस्ता छन् कुन प्रकारका हुन् सबै गिर्खाहरू क्यान्सर हुन्छन् नै भन्ने छैन त्यही भएर विभिन्न प्रतिशतमा छ कोही 2%मा कोही 8%मा गिर्खाहरू क्यान्सर जन्य हुन्छन् होइन त्यसको चाहिँ नि जाँचिसकेपछि त्यसलाई त्यसको पानी या मासुको पदार्थ जाँच्ने जसलाई एफएनएसी भन्छौँ त्यो एफएनएसीले पुगेन भने कहिलेकाहीँ ट्रुकट भनिन्छ त्यसमा अलिकति ठुलो तन्तु निकालेर जाँचिन्छ 40 कटेका महिलाहरूमा म्यामोग्राफी पनि गर्छौँ हामीले कतिपयलाई अल्ट्रासाउन्ड पनि गरिन्छ स्तनको भन्नाले एउटा इमेजिङ भयो अल्ट्रासाउन्ड म्यामोग्राफी एउटा डाक्टरले नै जाँच्ने एउटा प्याथोलोजिकल चाहिँ ट्रिपल एसेसमेन्ट गरिसकेपछि बल्ल यो क्यान्सर हुनसक्छ या हुन सक्दैन भनेर भन्न सकिन्छ त्यसपछि अर्को चाहिँ उपचार कसरी गर्ने त भन्ने हुन्छ अब क्यान्सरै हो भनेपछि स्टेज गर्नु पर्यो यसको आकार स्तनमा हुने गाँठोको आकार 2 सेन्टिमिटरभन्दा सानो छ कि ठुलो छ 2 देखि 5 को छ या 5 को भन्दा ठुलो छ अनि स्तनको छालामा गर्ने परिवर्तन छालामा हुने अल्सर छातीको मासुमा गरेको आक्रमण करङहरूमा गरेको आक्रमण काखीमा गएको या अन्त गएको आधारमा यसको स्टेजिङ हुन्छ 1 देखि 4 सम्म हाम्रो देशमा प्रायः स्टेज 3 का आउँछन् भन्नाले स्तनमा नि भएका काखीमा पनि भएका स्टेज 1 का हामीले यदा कदा भेट्टाउँछौँ धेरैजसो स्टेज 2 नागेका स्टेज 3 पुगेका हामी भेट्छौँ स्टेज 4 का पनि यदा कदा आउँछन् स्तन क्यान्सर समयमै पत्ता लाग्यो भने बहुसङ्ख्यक ठिक हुन्छ मैले अघि नै भने कोही चाहिने धेरै घरका परिवारका सदस्यलाई भएर महिलालाई भएको छ भने त्यो क्यान्सरहरू अलिकति जात्रा हुन्छन् कोही गर्भ अवस्थामा दुध खुवाइरहेको व्यवस्थामा भएका छन् भने क्यान्सर ती अलि इन्फ्लामेटरी भन्छ जात्रा हुन्छन् पत्ता लगाउन पनि गाह्रो नभए सामान्यतया स्तनको क्यान्सर समयमा पत्ता लागेमा समयमा उपचार गरेमा निको हुन्छ अब उपचार एउटा अपरेसन भयो कसैमा पुरै दुध फ्याँक्नुपर्छ भने कसैमा दुध बचाउने अपरेसन पनि हुन्छ अहिले त दुध फाले पनि कृत्रिम स्तन राख्ने अपरेसनहरू पनि हामी गर्छौँ अनि यो अपरेसन गरिसकेपछि हजुरको कतिपयलाई थप उपचार केमोथेरापी र सेकाइ पनि गर्नुपर्ने हुनसक्छ सबैलाई सबै चाहिन्छ भनेको होइन कतिलाई पर्छ र मैले सुरुमै पनि भने हर्मोन डिपेन्डेन्ट क्यान्सर हो भनेर त्यही भएर कतिलाई हर्मोनल थेरापी पनि गर्नुपर्छ ताकि भविष्यमा यो नआओस् भनेपछि यसको उपचारमा के रह्यो त एउटा अपरेसन एउटा केमोथेरापी एउटा जुन सेकाइ भनिन्छ रेडियोथेरापी कसैलाई 3 चाहिँ कसैलाई कुनै कुनै र अर्को हर्मोनल थेरापी हर्मोनल थेरापी पनि महिनावारि सुकेका महिलाहरू नसुकेका महिलाहरू अनि फेरि हर्मोनको चाहिने रिसेप्टरको अवस्था अनुसार चिकित्सकले विविध अवस्थामा छान्ने गरिन्छ अर्को अब कसरी बस्ने त कसरी पत्ता लाउने भन्छ अब बस्ने त अघि मैले भने जस्तै नियमित व्यायाम गर्ने हरियो सागसब्जी र फलफुलहरू खाने रातो मासुहरू नखाने मदिरा र चुरोटहरूबाट टाढा बस्ने त्यो एउटा बाटो भयो अर्को अब महिला भइसकेपछि क्यान्सरको जोखिम भइसक्यो भनेपछि त हरेक महिला यो महिनावारीका उमेरका महिलाहरूले आफ्नो महिनावारी भएको 5-7 दिनपछि ऐना अगाडि उभिएर माथिको स्तनको छातीमा भएको कपडा हटाएर स्तनको परीक्षण गर्नुपर्छ आफ्नो स्तनबारे आफै जानकार हुने भन्छ ब्रेस्ट अवेरनेस मेरो यस्तो छ भनेर हेर्ने अब धेरै झुन्डिएको अङ्गमा चाहिँ नि जथाभावी छाम्दाखेरि जुन पनि गाँठै जस्तो लाग्छ जस्तै यो पाखुरामा भएको डल्लो यो डल्लो त होइन यहाँको मसल हो यसलाई यसरी छाम्यौँ भने त डल्लो लाग्छ तर यसलाई यसरी छाम्न पर्छ त्यस्तै गरी स्तनलाई पनि एउटा ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छौँ हत्केलाले बिस्तारै मिलाएर छाम्न पर्छ काखीलाई पनि राम्रोसँग दाहिने हातलाई माथि गरेर देब्रेले देब्रे हातलाई माथि गरेर दाहिनेले कम्मरमा हात लगाएर टाइट गरेर यो हामीले सिक्न चाहेमा सिकाउँछौँ हस्पिटलमा आएपछि महिलालाई अनि यसरी के फाइदा हुन्छ भने स्तनमा आएको दैनिकभन्दा बढी परिवर्तन त उमेरअनुसारको आउँछ त्यो बाहेक नि कहिलेकाहीँ बाटो बिराएर क्यान्सर जन्य परिवर्तन आएको छ कि भनेर अलिकति पनि शङ्का हुँदा बित्तिकै गएर चिकित्सा कहाँ गएर जचाउन सकिन्छ मैले अघि भने ब्रेस्ट सेल्फ एक्जामिनेसनले
रोग चाँडो पत्ता लाग्ने हो लाग्दै नलाग्ने भन्ने होइन हाम्रो उद्देश्य पनि चाँडै पत्ता लगाएर लाग्ने रोगलाई चाँडो पत्ता लगाएर उपचार गर्ने अर्को चाहिँ नि यसलाई जुन जोखिमहरू छन् लाग्न सक्ने जोखिम भनेर हामीले गरेका छौँ त्यस्ता जोखिमहरूलाई कम गर्ने अब पुरुषहरूलाई एक छ महिलाहरूलाई 900 छ होइन अब मैले डाटै भन्दाखेरि हजुरलाई संसारभरिमा अघिल्लो वर्ष 23 लाख महिलाहरूलाई स्तन क्यान्सर भयो त्योमध्ये 6.5 देखि 7 लाख महिला दिदीबहिनीहरूलाई हामीले गुमायौँ भनेपछि विकराल अवस्था छ संसारका 210 देशमध्ये 185 देशमा आजको दिनमा नि सबभन्दा बढी क्यान्सर स्तनकै छ हाम्रा जस्ता गरिब देशमा क्षेत्र हेरेर कहीँ पाठेघरको मुखको क्यान्सर बढी छ भने कहीँ स्तन क्यान्सर बढी छ हाम्रोमा पनि अहिले स्तन क्यान्सरले पाठेघरको मुखको क्यान्सरलाई जितिसकेको अवस्था छ है तर खुसीको कुरा के भने यो चाहिने समयमै पत्ता लागेमा बहुसङ्ख्यक स्तन क्यान्सर निको हुन्छन् त्यही भएर मैले दिदीबहिनीहरूलाई अनुरोध के छ भने आफ्नो स्तन चाहिने अब हजुरहरूले चिकित्सक कहाँ गएर एकचोटि वर्षेनी जचाउने अनि उहाँले सिकाएअनुसार चिकित्सक अथवा स्वास्थ्य कर्मी सिकाएअनुसार ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छ त्यो गर्ने र आवश्यक टेस्टहरू उहाँहरूले बताएका गर्ने र बेला बेलुकामा नियमित चेकअप गराउने र अघि मैले भने जस्तै जीवनशैलीमा परिवर्तन गरेमा यो क्यान्सरको जोखिमलाई कम गर्न सकिन्छ र यसले लिने चाहिँ विकराल रोगलाई पहिल्यै रोक्न सकिन्छ धन्यवाद